देशको जनमत नेपाली मनको मत निर्वाचन विशेष प्रसारण इलेक्सन एक्सप्रेसको क्रममा अहिले सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा छौ। निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई अझ पेचिलो रूपमा अगाडि बढाएका छन् भने विशेष गरी घर दैलो कार्यक्रममा अझै पनि उम्मेद्वारहरू केन्द्रित रहेका छन्। अहिले मतदाताको घर दैलोसम्म पुगेर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै भोटहरू मागिरहेको अवस्था छ। एलिजा, अहिले लम्कीचुवा नगरपालिका अथवा जुन यो लम्कीचुवा नगरपालिका वडा नम्बर 4 लगायतका क्षेत्रमा अहिले नागरिक उन्मुक्ति पार्टीले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएको छ। अहिले क्षेत्र नम्बर 2 संयुक्त लोकतान्त्रिक वाम गठबन्धन, एकातिर नेकपा एमाले र अहिले नागरिक उन्मुक्ति पार्टी बीच कडा प्रतिस्पर्धा देखिएको छ। म अहिले भएको ठाउँ हो नागरिक उन्मुक्ति पार्टीका तपाईँको उम्मेद्वार अरुण कुमार चौधरी हुनुहुन्छ, जुन प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार हुनुहुन्छ, उहाँसँग कुराकानी हुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँले मतदाताको घर दैलोसम्म अहिले प्रचार प्रसारलाई तीव्रता दिइराख्नु भएको छ, अब निर्वाचनको मिति नजिकिसकिएको छ, जनता के भन्छन् यहाँलाई? अवश्य पनि लगभग म थुप्रै ठाउँमा घर दैलो पनि गरेका छु, जुन अब यो मौनियाल गाउँपालिका जुन हाम्रो यो क्षेत्र नम्बर 2 जुन 6 वडा पहाडी बेल्ट पनि पर्छ, म त्यहाँ सबै लगभग प्रत्येक वडामा पनि गइसकेको छु। र त्यहाँ एउटा के छ भनेपछि यसपालि चाहिँ मत परिवर्तन गर्नुपर्छ, जुन पुरानो दलमा जति पनि अहिलेसम्म मत हालिरहेछन् त्यो चाहिँ अहिले जनतामा त्यो सन्तुष्टि चाहिँ छैन। अहिलेसम्म जति नेता आए पनि उस्तै हुन् भन्ने चाहिँ हामी जुन घरमा घर दैलो गर्दै गर्दा त्यो चिज चाहिँ हामीले चाहिँ पाएको छैनौँ। मत परिवर्तन गर्ने कुरा गर्नुभयो, जनताले मत किन परिवर्तन गर्ने? स्वाभाविक रूपमा हो, जस्तै कि मैले धेरै अगाडिदेखि मलाई राजनीति राम्रोसँग थाहा पनि छैन, तर 2064 पछाडिको पिरियड हेर्दै गर्दाखेरि जुन खालको जनताले एउटा आशा बोकेर जुन खालको मत हालेका छन् पुरानो दलहरूमा, त्यो दलले त्यो मतको त्यो कदर गरे जस्तो चाहिँ लागेको छैन। 2064 2070 होइन, अब 2070 एक खालको अब यो संविधान जारी गर्नुपर्ने थियो, तर 2064 संविधान त जारी गर्नुपर्ने थियो, तर त्यो चिजले गर्दाखेरि 2074 कुरा गरौँ। अब एउटा एक खालको के छ भनेपछि देश परिवर्तन गर्नको लागि र देशलाई निकास दिनको लागि र देशलाई अलिकति विकासको लागि भनेर एउटा गठबन्धन गरिरहेको थियो त्यतिखेर, जतिखेर कि वाम गठबन्धनको कुरा थियो, तर त्यो भागभन्दा नमिलेर पनि त्यो एउटा देशलाई एउटा एकदमै पछाडि धकल्ने काम पनि भयो, र फेरि पनि एउटा त्यस्तै खालको एउटा गठबन्धन गरिरहेको छ होइन। त्यसले गर्दाखेरि अब एमालेलाई त अब यो त्यो कुरै छैन त्यहाँ होइन, त्यो अब फेरि एउटा गठबन्धन यतातिर छ, त्यही एउटा गठबन्धन टुटेर अर्कोतिर पनि जोडिया छ। त्यसले गर्दाखेरि तपाईँको प्रतिस्पर्धीहरू जसरी टेस्टेडले मात्रै काम गर्न सक्छन् अथवा केही चासवाद चाखेका यहाँभन्दा अगाडि भएकाहरूले मात्रै के धेरै जानेका छन् र नयाँ आउनेले त्यति हाम्रो जति जानेका छैनन् भन्ने खालको अभिव्यक्तिहरू पनि दिनुहुन्छ नि? नै उहाँहरूको एउटा कस्तो छ भनेपछि अब यो जुन पुरानो जुन प्रवृत्ति छ नि, जुन हामी मात्रै गर्न सक्छौँ अनि अरूले चाहिँ गर्न सक्दैन भन्ने कुरा जुन छ नि, त्यो त अब उहाँहरूको अहम्ता नै हो होइन। म मात्रै सक्छु भन्ने कुरा त त्यो त अहम्ता मात्रै हो हेर्नुहोस् होइन। एउटा अब जस्तै कि युवाले जुन अब यो जस्तै कि जोस जाँगरको कुरा गरौँ, अहिले म जस्तै कि मेरो उमेर यो छ होइन, 18-20 वर्षको एउटा युवालाई दिनुहोस्, टेक्नोलोजीको जमानामा कहाँ पुगिसक्यो, त्यो कमसेकम त्योसँग बसेर त्यसको के छ मनोभाव त्यो बुझेर काम गर्ने मान्छे त चाहियो नि त होइन। न कि अब त्यो एउटा त्यो जस्तै कि पुरानै सोच पुरानै रवैयाले काम गर्ने हो भनेपछि म मात्रै जान्नेछु भन्ने होला हो भनेपछि मलाई लाग्छ कि यो परिवर्तन चाहिँ सम्भव चाहिँ छैन, किनकि सुन्नु त पऱ्यो, पहिला सुन्नु त पऱ्यो होइन, के भनिरहेछन् त होइन। जनताको मतलाई कदर गर्दै यहाँलाई जुन जनताले भनेका छन् नयाँ टेस्टेड भन्दा पनि नयाँ अनुहारलाई आउनु पर्यो भनेर भनिरहँदा जनताका लागि नागरिक उन्मुक्ति पार्टीले पस्केका एजेन्डाहरू के हुन्? नै धेरै ठुलो एजेन्डा हाम्रो केही पनि छैन, जुन अब त्यो हाम्रो त्यो उसमा घोषणा पत्रमै पनि लेखेको छ, पहिचानको कुरा त त्यो छँदैछ आफ्नो ठाउँमा होइन। तर हामीले चाहिँ विशेष गरेर जोड दिएको भनेको कृषि, यो बिल्कुल त्यो अति नै आवश्यक भइसक्यो, जुन अहिले पनि हामीले नेपाल कृषि प्रधान देश 80% कृषिमा आधारित छौँ भनेर भन्छौँ, तर नेपालको खाद्यान्न हामीले कुरा गर्दाखेरि 4 महिनाभन्दा बेसी धान्न सकिने अवस्था चाहिँ छैन, त्यो किन आयो त? आजभन्दा 25 वर्ष अगाडि चाहिँ नेपालको खाद्यान्न बाहिर बेचेर पैसा भित्र्याउने टाइममा, अहिले चाहिँ यस्तो दिन आइसक्यो कि कृषि यस्तो भइसक्यो कि जो 4 महिना धान्न सक्ने अवस्था छैन। तपाईँको दलित थारू आदिवासी जनजाति सबैले पहिचान खोज्न लाग्यो, यस्तो छ स्वाभाविक रूपमा हो, जस्तै कि जतिखेर त्यो माओवादीले 2051 उठाउँदै गर्दाखेरि अलिकति त्यसलाई बङ्ग्याएर चाहिँ लिनु भएन होइन। जस्तै कि आज यहाँ यो कैलाली कञ्चनपुर बाँके बर्दिया दाङलाई एउटा प्रदेश बनाएर ल एउटा थारूहरूको थोरै अग्राधिकार दिएर एउटा प्रदेश बनाउँदै गर्दा यता अछाम बझाङ बाजुरा डोटीलाई एउटा प्रदेश बनाउँदै गर्दा आज जनता त त्यहाँका पीडित भयो नि त। जस्तै कि कैलाली र कञ्चनपुर जोडेर त्यो माथि पहाडको भूभागलाई जोडेर एउटा प्रदेश बनाउँदै गर्दा आज राजधानी कहाँ भयो? धनगढी होइन।
एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट कहाँ बन्ने भयो धनगढी, अनि अनि अस्पताल कहाँ बन्ने भयो धनगढी, अनि पहाडको जनता एउटा प्रदेशमा पनि जोडिने अनि अनि संहिताको कुरा पनि ल्याउने तर संहिता सबैको पहुँच पहुँच भन्दा पनि बाहिर ल्याउन खोज्ने त्यो त्यो कस्तो भने चाहिँ त्यो त पुरानै ढाँचा देखियो नि त। हामीले संहिता किन खोजिरहेछौँ ल भन्नुहोस्, सहज पहुँचको लागि संहिता खोजिया त हो नि। जस्तै आज एउटा प्रदेश त्यो त्यो क्षेत्रमा बनाइदिएको भए कमसे कम अछाम बझाङ बाजुरा डोटी मध्ये कुनै न कुनै ठाउँमा एउटा सदरमुकाम त हुन्थ्यो नि त, त्यहाँका जनताहरू त अलिकति विकासको नजिक नजिक त पुग्थ्यो नि त, त्यहाँ अलिक बढी विकास हुन्थ्यो नि त। तर यो कस्तो छ भने राजधानी केन्द्रित जुन विकास छ नि त्यसको लागि नै हो संहिता चाहिएको, त्यसको लागि हो। अब त्यो त्यसलाई चाहिँ अब जसरी पनि बङ्ग्याउँदाखेरि ढमिलो गरेर होइन आफ्नो राजनीतिक त्यो मुद्दालाई अलि जसरी पनि च्याप्ने अब त्यो जुन अब जातीय नारा लगायो भन्ने कुरा हो, तर त्यो त्यो चिज चाहिँ अहिले यसपालि बुझिसकेका छन् जनताहरूले। हस् धन्यवाद, थ्याङ्क यू। एलिजा, अहिले निर्वाचन क्षेत्र नम्बर दुईसँगै कैलालीमा चुनावी सरगर्मी बढेको छ, विशेष गरी चुनावको मिति नजिकैसँगै जुन चुनावी प्रचार प्रसारलाई अझ पेचिलो बनाएर घर दैलो अभियान सँगसँगै व्यक्तिगत रूपमा उम्मेदवारहरूले एक्लै एक्लै पनि अहिले चाहिँ घर दैलो अभियानमा जुटेको अवस्था देखिन्छ। यद्यपि निर्वाचन क्षेत्र नम्बर दुईमा तीन पार्टीबीच कडा प्रतिस्पर्धा छ, कसले बाजी मार्छ, जनताले कसलाई भोट दिन्छन्, कसले अबिर माला पहिरिन्छ, त्यो भने मङ्सिर चार पछि मात्रै थाहा हुने अवस्था छ। मङ्गल, जानकारीको लागि धन्यवाद।